नमस्कार श्रोता रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनसमा स्वागत छ कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु जनचासोका विभिन्न विषयमा अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रम तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा हरेक दिन बिहान सात बजेदेखि आधा घण्टा सुन्दै आउनु भएको छ कार्यक्रममा आज हामी शान्ति सम्झौताको चौध वर्षको समीक्षासँगै संक्रमणकालीन न्याय सम्पादनमा भइरहेको ढिलाइ राजनैतिक नेतृत्वले देखाएको गैर र पीड़ितले अहिलेसम्म पनि भोगिरहेका पीड़ाका पनि जोडेर विपत्ता पारिएका व्यक्ति छानबिन समितिका पूर्व सदस्य एवं विश्लेषक प्राध्यापक डाक्टर विष्णु पाठकसँग कुराकानी गर्दैछौ कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथिलाई कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर शून्य एक पचपन्न एकचालिस नौ शून्य चारमा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ एक दशकसम्म चलेको माओवादी जनयुद्ध अन्त्य गर्दै मुलुकमा शान्ति सम्झौता भएको झण्डै डेढ़ दशक भइसकेको छ त्रास अदिपूर्ण गृह युद्धलाई तत्कालीन नेतृत्वले सोझबुझ पूर्ण तवरले सफल अवतरण गराए पनि त्यसका अवशेषले अहिले पनि मुलुकमा ठूलो चुनौती थपिरहेको छ संक्रमणकालीन समयमा भएका जघन्य अपराध र त्यसमा संलग्नहरूले राजनैतिक संरक्षण पाएको र पीड़ितले न्यायका लागि लामो समय कुर्न परेको घटना मात्र होइन तथ्याङ्कीय हिसाबले पनि द्वन्द्वका समय बेपत्ता पारिएका व्यक्तिहरूको वास्तविक विवरण यकिन हुन सकिरहेको छैन तत्कालीन विद्रोही शक्ति अहिले राज्य सञ्चालनको मियोका रूपमा स्थापित भइसकेको छ तर द्वन्दकालीन मुद्दाको विषयमा खास प्रगति हुन नसक्दा पीडितप्रति प्रति निकै ठूलो अन्याय भइरहेको भनेर चौतर्फी आलोचना पनि भइरहेको छ अझ पनि पीड़ितले न्याय पाउने अवस्था छ गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनका घटनामा संलग्नमाथि कारवाही हुन नसक्नुको कारण र राजनैतिक नेतृत्वले देखाएको अनिच्छाको विषय पनि जोडेर आज हामी बेपत्ता पारिएका व्यक्ति छानबिन समितिका पूर्व सदस्य एवं विश्लेषक प्राध्यापक डाक्टर विष्णु पाठकसँग कुराकानी गर्दैछौ कुराकानीका लागि पाठक यति बेला हाम्रो स्टुडियोमै उपस्थित हुनुहुन्छ सुरुवातमा कार्यक्रममा स्वागत स्वागत गर्छु डाक्टर साहब नमस्कार छ धन्यवाद शान्ति सम्झौताको चौध वर्ष लामो अवधिमा हामीले उपलब्धि गुजारेका भनेर हिजोका दिनमा विश्लेषण पनि आयो हिजो जुन एउटा चौध वर्ष सम्पन्न भइसकेको अवस्था थियो समस्या कहाँनिर भएर यो अवस्था सृजना भइरहेको हो हामीमा सबैभन्दा महत्त्वपूर्ण कुरा त हामीले चौध वर्ष पहिलातिरै फर्केर हेर्नुपर्ने हुन्छ त्यस बेला के भएको थियो भन्दाखेरि चाहिँ दुई महिनाभित्रमा मानव अधिका गम्भीर उल्लङ्घनमा को कति जिम्मेवार छ र ककले कसरी गरेको छ बेपत्ता पार्ने काम होइन वैर न्यायिक हत्याको अवस्था कस्तो छ त्यसलाई आदान प्रदान गर्ने अथवा सरकारलाई रेकर्ड गराउने भन्ने कुरा थियो त्यो आजका मितिसम्म पनि हुन सकेन एउटा कुरा र त्यहाँ एउटा जेन्टलमेन एग्रिमेन्ट भएको थियो कम्प्रिहेन्सिभ पिस एकोर्डमा होइन विस्तृत शान्ति सम्झौता के भएको थियो भन्नुहुन्छ भने छ महिनाभित्रमा आयोग निर्माण गरेर त्यस्तो खोजबिन गरी तिनीहरूको सार्वजनिकीकरण गर्नुपर्छ भनेर भनेको अवस्था थियो तर एउटा दुःखका साथ भन्नुपर्छ दुई हजार एकात्तर साल माघ अठाइस गते मात्रै दुईवटा आयोगहरू गठन भए त्यसमा पनि आठ वर्ष दुई महिना एक्काइस दिनपछि भए भनेपछि केही नै सबैभन्दा ठुलो समस्या त्यहाँ आयो एउटा अवस्था होइन तपाईँले समस्याको कुरा गरिरहनु भएकोले मैले त्यसलाई फोकस गरिरहेको छु दोस्रो चाहिँ के देखियो भन्दाखेरि हामीले जुन ऐन निर्माण गर्यौँ बेपत्ता पारेका व्यक्तिको छानबिन तथा सत्यनिरूपता मेलमिलाप आएको ऐन निर्माण गर्यो त्यो ऐन नै सबैभन्दा ठुलो चाहिँ त्यसले त्यहाँ ग्याप्सहरू राख्यो कि भन्नाले समस्याहरूको जस्तो उदाहरणको लागि के भनिन्छ भने सङ्क्रमणकालीन न्यायलाई बुझ्ने कुरा कसरी बुझियो भन्दाखेरि चाहिँ यो चाहिँ कानुनसँग मात्रै सम्बन्धित छ है भनेर बुझियो हेर्नुहोस् है सबभन्दा ठुलो कुरा चाहिँ तर सङ्क्रमणकालीन मैले विश्वका सयवटा देशको अध्ययन गर्दा पाएको निष्कर्ष के हो भने सङ्क्रमणकालीन न्याय भनेको मिश्रित प्रक्रिया त्यसमा पनि राजनीतिक र कानुनी प्रमुख रूपबाट आउँछन् त्यसको साथसाथ साथै वैज्ञानिक आधारहरू जस्तो भनौँ न त्यहाँ चाहिँ उत्खनन गर्नुपर्ने हुन्छ अवस्थाहरू हुन्छ एन्टिमोटम डाटा कलेक्सन व्यक्ति बेपत्ता पारिनु पूर्वको अवस्था जानकारी लिनुपर्ने अवस्था हुन्छ त्यहाँ कुराहरूमा कुनै पनि त्यहाँ फोकस गरिएन तेस्रो कुरो चाहिँ के छ चा, भन्दाखेरि यो चाहिँ समाजसँग जहिले तहिले पनि समाजसँग सम्बन्धित छ परिवारसँग सम्बन्धित छ संस्कृतिसँग सम्बन्धित छ हिजोको संस्कृति के थियो भने दन्तरत पक्षमा एकले अर्कालाई प्रयोग गरेको अवस्था ओल्लो घर र पल्लो घरको बिचमा बोलचाल हुन नसकेको अवस्था भनेपछि यस्ता भनेपछि तपाईँसँग मैले के भने आर्थिक आधार परिपूरणको कुरामा आर्थिक आधार सम्बन्धित थियो तर कुनै पनि कुरालाई ध्यान नदिकन कानुनको पाटोलाई मात्रै ध्यान दिएर पहिलो कुरा त हामीले ऐन निर्माण गऱ्यौँ त्यसमा पनि जतिजनाले बसेर निर्माण गर्नुभयो म अहिले हेर्दा के लाग्छ भने उहाँहरूले आजकै दिनमा सोधिदिनु भयो भने सङ्कटकालीन न्याय कति बुझ्नुभएको थियो त्यस्ता व्यक्तिहरूले ऐन ड्राफ्ट गरिदिनु भयो हामीसँग त एउटा इतिहास छ इतिहास रटेर अधिकृत हुँदै सचिवसम्म हुने तर वास्तविकतासँग हामी कम घुनमेल हुने किन मैले भन्दै सङ्क्रमणकालीन न्याय आजका दिनसम्म पनि नेपालमा कोर्समा छैन र कानुनको पाटो राखिदिनु छ भनेपछि सङ्क्रमणकालीन न्यायमा राजनीतिक पाटो हो सङ्क्रमणकालीन न्याय भनेको कानुनी पाटो हो सङ्क्रमणकालीन न्याय भनेको सामाजिक आर्थिक सांस्कृतिक पाटो हो सङ्क्रमणकालीन न्याय भनेको वैज्ञानिक पाटो हो भनेपछि एउटा पाटोलाई फोकस गरिदिनुभयो एउटा अवस्था दोस्रो अवस्था चाहिँ के जति पनि कर्मचारी तपाईँले त्यहाँ आयोगमा दिनुभयो सबै कानुन भाइ सङ्क्रमणकालीन न्यायको बारेमा कानुनमै नेपालमा आजसम्म पढाइ हुँदैन भने कानुनकै मान्छे मात्रै राखेर रा। कसरी काम गर्न सक्नु छ एउटा र कानुन र प्रशासनमा रा के फरक रहेछ ब्युरोक्रेसीको पनि कुरा गर्नुहुन्छ भने कानुनले जहिले जहिले हुन्न मात्रै भन्छ यो कुराले हुन्न यो दफाले हुन्न उदाहरण भनेपछि उहाँहरू कानुनै मात्रै पल्टाउँछ कामभन्दा होइन उहाँ कानुन पल्टाउनुहुन्छ त प्रशासनले अलिकति काममा जिम्मेवारी दिनुहुन्छ यदि हामीलाई प्रशासनका कर्मचारी यदि हामीलाई प्रशासनको सचिव दिएको भएदेखि धेरै कामहरू पनि हुन सक्थ्यो होला तर बजेट फिर्केर जाने तर काम हुन नसक्ने अब यसलाई यसरी पनि बुझ्दा हुन्छ जस्तो सङ्क्रमणकालीन न्यायको क्षेत्रमा चाहिँ राज्यले पनि आँखा चिम्लिँदा यो समस्या भएको हो होइन वास्तवमा भन्नुपर्दा पहिलो कुरो चाहिँ राज्यले आँखा चिम्लिने मात्रै होइन बुझाइ नै कम भएर रह्यो सङ्क्रमणकालीन न्यायलाई जसरी हामीले बुझ्यौँ सङ्क्रमणकालीन न्याय के हो तपाईँलाई म भन्दछु प्रोफेसर रुइजी टेटालले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ दुईवटा शासन पद्धतिको बिचको पुल हो भन्नुहुन्छ अब त अब त्यसमा चाहिँ जस्तो भनौँ न लुइस जोइनेट र प्रोफेसर डायना सरले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ युएसका चारवटा आधार हुन्छन् सत्य न्याय परिपूर्ण र संस्थागत सुधार जुन युएनले पनि त्यसलाई पछि बोरो गर्यो <laughs> मैले तपाईँसँग यहाँ भनिरहनु पर्ने कुरा के छ भन्दाखेरि चाहिँ यसरी सजिलो पुर पुग्नु एउटा सङ्क्रमण न्यायसँग जोडिएका दुईवटा कुरा हुन्छन् एउटा पीडित हुन्छ एउटा चाहिँ हाम्रो ऐनले भनेको अनुसार आरोपित व्यक्ति नभनेर पीडक नै भन्छ पीडक हुन्छ दुईटाको अवस्था रहन्छ भनेपछि एउटा सिक्काका दुई पाटा जस्ता जस्तो भने सङ्क्रमणकालीन न्यायमा पीडित र पीडक एउटा सिक्काका दुई पाटा हुन् भनेपछि त्यो बुझ्ने कुरामै समस्या भयो कुनै पनि राजनीतिक व्यवस्थामा उथल पुथल परिवर्तन भइसकेपछि हेर्नु है परिवर्तन भइसकेपछि पुराना ऐन नियम कानुनले काम गर्न नसक्ने अवस्था र नयाँ पनि बनि नसकेको अवस्था बिचको तरलताको अवस्थालाई सङ्क्रमणकालीन न्याय भनिन्छ जु, जुन बेला हामीले ऐन पायौँ त्यो व्याख्यातामा पनि कमी थियो र नेतृत्व तहको तपाईँले जसरी कुरा गरिनुपर्छ नेतृत्व तह आजका दिनसम्म पनि सङ्क्रमणकालीन न्यायको बारेमा बोल्दाखेरि हिचकिचाउँछन् कारण के हो एउटा शक्ति नेपालमा एउटा शक्ति छ जसले के भनौँ भन्दाखेरि चाहिँ माओवादीलाई मात्रै दोष देखाइदिने यहाँ तपाईँलाई अचम्म लाग्ला है माओवादीलाई तत्कालीन माओवादीका नेता दुईवटा विशेष त प्रचण्ड र बाबुरामलाई डक्टर बाबुराम भट्टराईलाई देखाइदिने र उनीहरूलाई के भनिदिने भन्दाखेरि तिमीहरूलाई अन्तर्राष्ट्रिय अदालतसम्म पुर्याउँछु भनिदिने <laughs> अन्तर्राष्ट्रिय अदालत कसरी बनेको छ त्यसले के काम गर्छ त्यसका मेजरमेन्टहरूको हामीले कुनै कुरा गर्नु थर्काउनका लागिलाई बनाइदिने तर बेपत्ता पारिएका व्यक्तिको छ छानबिन आयोगले पच्चिसौ छजना बेपत्ता व्यक्तिको नाम सार्वजनिक गरेको छ पच्चिसौ छजना बेपत्ता पारिएका नामहरूको अध्ययन गर्दा पाएको विश्लेषण के हो भने सतहत्तर प्रतिशत तत्कालीन अवस्थाका राज्य पक्षले बेपत्ता पारेको अवस्था हो तेह्र पर्सेन्ट कुन पक्षले बेपत्ता पारो भनेर पहिचान हुन नसकेको हो र रा गहिरो राज्य पक्षले दस पर्सेन्ट मात्रै बेपत्ता पारेको अवस्था छ भन्दाखेरि अब तपाईँले के भन्दै हुनुहुन्छ ल गहिरो राज्य पक्ष तेह्र पर्सेन्टलाई पनि जोड्दाखेरि पनि माओवादीले तत्कालीन माओवादीले तेइस पर्सेन्टभन्दा बढी बेपत्ता पारेको देखिँदैन तथापि तोची भोलि आदि आदि पनि हुन सक्ला अथवा राज्य पक्षमा बढी पनि जान सक्ला तर हामीले सतहत्तर पर्सेन्टलाई बिर्स्यौँ सतहत्तर पर्सेन्टलाई बिर्सिने अनि दस पर्सेन्टलाई फोकस गरिदिने बित्तिकै यो किन नियोजित जी भयो अब यहाँनिर एउटा विषय जोडेँ जस्तो लहरो तान्दा पहरो गर्जन्छ भने कि अवस्था सृजना हुने भएर जुनसुकै पार्टी अथवा जुनसुकै व्यक्ति सरकारमा आए पनि त्यसमा चाहिँ आँखा चिम्लिने प्रवृत्ति बढेको मान्न सकिन्छ होइन यहाँ जे स्वाभाविक रूपले हो यसलाई त कसरी भन्दाखेरि नि माओवादीलाई थर्काएर साइजमा ल्याउने अनि आफ्नो पाराले सरकार सञ्चालन गर्ने देखियो कि अवस्था तपाईँले अहिले सुमुको अवस्था हेर्नुभयो भने त्यहीँ देख्नुहुन्छ आफ्ना मान्छे हो परिचालन गरे दुईटा अवस्था देखियो नागरिक समाजले पनि आफ्नो भई जसरी सरकारभन्दा बाहिर गएर गर्नु पर्थ्यो त गरेन मैले के भनेको भने नेपाली काङ्ग्रेसकाले भनौँ न सत्तामा रहेको बेलामा एक किसिमका मान्छेहरूले सङ्क्रमणकालीन न्यायको पारामा आफूले व्याख्या गर्ने अनि नेकपाको सरकार रहेको बेलामा अर्काले व्याख्या गर्ने जुन प्रक्रिया आयो नि यो अवस्था तेस्रो कुरो चाहिँ हामी यति कमजोर रहेछौँ तपाईँलाई एउटा भनौँ है हामी कति कमजोर रहेछौँ भने विदेशीले सात दिनसम्म विदेशमा लगेर घुमाइदियो भने हाम्रो सिनारी चेन्ज हुने जस्तो तपाईँलाई यो लास्टमा जस्तो हामीले बेपत्ता पारेका व्यक्तिको छानबिन आयोगले असी प्रतिशत काम सकिसकेपछि आयोगले म आफै पनि प्रवक्ता छु सबै कुराको जिम्मेवारी आयोगले मलाई दिएको कारणले त्यहाँ के भनिन्थ्यो भनेदेखि छ महिनादेखि एक वर्ष म्याद माग्यो हामी काम सकिदिन्छौँ है सम्पूर्ण काम सक्रेर तपाईँलाई रिपोर्ट दिन्छु भनेर भन्यो र त्यसका लागि चाहिँ बयान समिति पनि निर्माण गरियो मेरै नेतृत्वमा प्राध्यापक डाक्टर विष्णु पाटाको नेतृत्वमा आयोगले बयान समिति बनाउने बित्तिकै हामी बयान लिने प्रक्रियामा थियौँ बयान लिनका लागि एक सौ पचहत्तर प्रश्नावली पनि तयार भएको थिए त्यो पुष दस गतेको कुरा, दस गते कुरा, कुरा हो है दुई हजार पचहत्तर पुस दस गतेको कुरा हो तब बाहिर कुरा गइसकेपछि त म प्रवक्ता भएको नाताले हो है निर्णय त भन्नु पनि पऱ्यो मैले भने पनि पैँतालिस दिनमा हामीलाई बिदाबारी गरेको अवस्था हो मैले के भन्न खोजेको हो भन्दाखेरि चाहिँ त्यस पछाडि पनि मैले निवेदन दिएको छु अस्सी पर्सेन्ट काम भइसकेको छ बिस पर्सेन्ट सक्न पाए त विश्वको मोडल पनि बन्दैछ यसले चा, चाहिँ पीडितको न्याय पनि दिन्छ भनेर भन्ने बित्तिकै पनि त्यहाँ म छानिनँ भनेको मेरो कुरा होइन व्यक्तिको कुरा होइन म जतिका व्याख्या जसले संसारको सयवटा देशको व्याख्या गरेर संसारभर किताबहरू एक सयवटा भन्दा बढी देशहरूमा पढाइ हुन्छ हामी जतिका मान्छे पनि त्यहाँ किनभने म कुनै राजनीतिक पार्टीको झोला बोकेको थिइनँ त्यही राजनीतिक पार्टीको झोला नबोकेकै कारणले म जस्ता मान्छे पनि अटाइएन मैले तपाईँसँग के मात्रै भन्न खोजेको भने म नेपाली हुँ त्यसमा मलाई गौरव छ र सङ्क्रमणकालीन न्यायका लागि ला, मलाई लाग्दैन विश्वमा एक दुईजना भित्र पढाइ हुने कोर्स मेरै हो कि मैले लेखेका किताबहरू बाह्र पन्ध्रवटा जर्नल आर्टिकलहरू छन् संसारभरबाट छापिएका छन् मैले तपाईँसँग के निवेदन गर्न सक्छ हामी जतिका मान्छे जसले लागेर त्यत्रो विघ्न बाधा हटाउँदै असी प्रतिशत काम सकिदिन्छु बिस वर्ष नफ्याँकिदियो छ महिनादेखि एक वर्ष भनेको अवस्था थियो तर अब आजका दिनमा दुई वर्ष पुग्न लाग्यो नि आयोग तपाईँलाई एउटा निवेदन गर्नु अहिले बनेको आयोग एक वर्षमा त त्यो हामीले डकुमेन्ट जुन जम्मा पारेको त्यो प्रमाणहरू पच्चिस सौ छजनाको प्रमाणहरू एउटा तिस पेजदेखि तिन सौ साठी पेजको डकुमेन्ट छ पढ्न कति समय लाग्छ अब तपाईँले यी कुराहरू भनिरह जस्तो अहिले पनि पीडितहरू न्यायकै पर्खाइमा छन् होइन धेरै अब आयोगमा पनि त्रिसठी हजार सात सय अठारवटा उजुरी परेको भन्ने कुराहरू पनि आएको छ अब पीडितले न्याय पनि पाउने अवस्था चाहिँ देख्नुहुन्छ त अहिलेको प्रक्रियाबाट एक छैन दुई छैन तिन छैन किन भनिरहेको छु म भन्नु पहिलो कुरा त पीडितहरूले अहिले बनेको आयोगलाई विश्वासै गरेनन् हिजोको त्योमा क्रिटिकल इन्गेजमेन्ट थियो भनेको उनीहरूले आलोचनात्मक समर्थन हामीलाई गरेको हाम्रो आयोगलाई आयो गरेको अवस्था थियो अहिले त नीतिगत रूपले नि नी हामी उहाँहरूसँग टाढा रहन्छौँ भनेर उहाँहरूले निर्णय गरेर व्यक्ति कुनै आयोगमा सत्यनिर्म पत्रता मेलमिलाप र बेपत्ता पारेका व्यक्तिको छानबिन आयोगमा जान सक्नुहुन्छ तर संस्था जाँदैन संस्थाको नेतृत्व गर्दै दे जाँदैन भने त्यहाँ त्यो सबभन्दा ठुलो अविश्वास छ अब विदेशीको कुरो पनि दोहोरो भूमिका देखियो तपाईँलाई भन्नु कसरी दोहोरो हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ मानवाधिकार परिषदको दोहोऱ्याएर प्रतिनिधि नेपाल हुने संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदमा तर के भइदियो भन्नुहुन्छ भन्दाखेरि चाहिँ सङ्क्रमणकालीन न्यायलाई निष्कर्षमा किन पुर्याउन भनेर सोधेर अलिकति त्यस सम्बन्धी सरकारलाई सहयोग गराउने काम त्यहाँ पनि गरेन ना। भनेपछि नागरिक समाजले गर्न सकेन विदेशी शक्तिले गर्ने राजनीतिक पार्टी त चुप्प लागेर बस अन्तर्राष्ट्रिय मानवीय कानुनसँग आकर्षित हुने पक्ष हो यो हो भनेको बेपत्ता पार्ने क्रम बेपत्ता मात्रै त्यसैले पारेको छैन बेपत्ता अगाडि सबैभन्दा ठुलो चाहिँ टर्चर दिएर बैन लिएको अवस्था छ यातना दिएर बैन लिएको अवस्था छ कुनै कसैलाई मार्नु अगाडि थुनि थुनेको छ त्यसलाई बयान लिएर त्यस पछाडि मारेको अवस्था छ महिला छ भने बलात्कार गरिएको अवस्था छ ती कुराहरू कहिले पनि एकाउन्टमा आएन कि सबभन्दा ठुलो कुरो चाहिँ हामीले फलाना मान्छे बेपत्ता भयो अथवा फलानालाई गैर न्यायिक हत्या भयो भन्दा त्योभन्दा अगाडि जो मान्छे कब्जामा परे अथवा अपहरण पारिए ती व्यक्तिहरूलाई के गरिएको थियो भनेर हामीले त्यहाँ बुझ्ने प्रयासहरू गर्यौँ न mm -hmm. सबभन्दा कुरो ठुलो कुरो चाहिँ यहाँ छ र राजनीतिक पार्टीले त्यता ध्यान दिएन mm -hmm. अब यो डेढ दशकको अवधिमा पनि यो अवशेषहरू अहिले पनि बाँकी नै छन् यसलाई कसरी टुङ्गोमा पुर्याउने भन्ने स्पष्ट खाका पनि राजनैतिक दलसँग छैन भन्छन् नि होइन स्वाभाविक रूपले हो यो त के देखिएको छ भने पहिलाको र फकाउने थकाउने र थर्काउने यता सुन्नुहोस् है फकाउने अनि गलाउने पनि के मैले के भनेको छ भन्दाखेरि यो किन प्रक्रिया अप्नाइयो भन्दाखेरि प्रमाण एक दिनले ढिलोले प्रमाण नष्ट हुन्छ कसरी को कोही मान्छे मऱ्यो बेपत्ता पीडितको परिवारको जो सदस्य थियो उसलाई सबै सूचना थियो ऊ उसको मृत्यु भयो स्वाभाविक रूपले मृत्यु भयो भने पनि सूचना गयो त्यहाँ mm -hmm. कतिपय अवस्थामा त हराउने भए च्यातिनी भए नष्ट पारिने भए जति ढिलो भयो सब सा, जस्तो सयवटा विश्व युद्ध पछाडि नोभेम्बर ट्रायल र टोकियो ट्रिब्युनल हुँदै आजसम्मको अध्ययन गर्दा पाएको अवस्था के छ भने जहिले तैले पनि सरकारको मेकानिजममा युद्ध पछाडि पनि तिनै व्यक्तिहरू आरोपित व्यक्ति भनोस् अथवा ऐनले तोकेको पीडक भन्यो तिनै सत्तामा रहने र उनीहरूले सबैलाई अर्डर दिएर के भन्यो भने जे जति तिमीहरूसँग यसमा दस्तावेज छ सबै डिलिट गर भने आठ वर्षसम्म त त्यसै प्रमाण नष्ट भइसक्यो अब अहिले चौध वर्ष पन्ध्र चौध वर्ष पुगेर पन्ध्र वर्ष लाग्यो त्यसै प्रमाण नष्ट भयो भनेपछि मैले तपाईँसँग के भन्न खोजेको भने पीडितले न्याय पाउने आधार क्रमशः कमजोर हुँदै गएको अवस्था हो अब आयोग तपाईँलाई मैले भनौँ आयोगमा अहिले सदस्यहरूकै सङ्ख्या हेर्नुभयो भने सङ्ख्या हेर्नु पऱ्यो व्यक्तित्व हेर्नु हेर्नुभयो भने उहाँ कानुनसँग परिचित सङ्क्रमणकालीन न्यायसँग अपरिचित मैले तपाईँसँग के भन्छु भने कानुनमै अहिले नेपालमा सङ्क्रमणकालीन न्याय पढाइँदैन भने त कसरी कानुनका मान्छे त्यति विज्ञ हुन्छ त्यो त कान त्यहाँ मात्रै होइन सामाजिक शास्त्री चाहिने मा मानव शास्त्री चाहिने वैज्ञानिक चाहिने अर्थशास्त्रीहरू चाहिने त्यहाँ त पाटो त खाली छोडै नै छ त ऐनमै छुट्याइदिएको अवस्था हो <laughs> मैले यो किन भनिरहेको अवस्था छ भने सबभन्दा ठुलो प्रक्रिया चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीले आयोग समावेशी बनाउन चाहिँ कस्ता कस्ता मान्छेहरू त्यहाँ चाहिन्छन् भन्ने पनि गऱ्यौँ बजेट कुन प्रक्रियाले खर्च गर्नुपर्छ भन्ने बारेमा अर्थ पढ बारे भनेपछि संरचनागत त्रुटिका हिसाबले पनि यो विषयले चाहिँ अलिकति जकडियो अथवा समस्याको रूपमा सृजना भयो अब मैले तपाईँलाई यहाँनिर सोध्न चाहेँ जस्तो तत्कालीन विद्रोही पक्ष अहिले राज्यको राज्य सत्ताको केन्द्र भागमा छ तत्कालीन माओवादी होइन कुनै न कुनै रूपमा एउटा मुख्य शक्तिकै रूपमा रहेको छ यो सङ्क्रमणकालीन न्याय टुङ्ग्याउनका लागि उसको भूमिका अलिक बढी हुनुपर्ने हो तत्कालीन सत्ता पक्ष अथवा राज्य भन्दा अहिले पनि त्यो भूमिका उसले निर्वाह गर्न सकिरहेको छ कि छैन तपाईँको विश्लेषणले अहिले सक्ने अवस्था देखिएको छैन आफ्ना मान्छे भर्ती गरेर दुइटै आयोगमा तपाईँ राख्ने मैले तपाईँसँग भन्दैछु बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले असी वर्ष काम सकेपछि बाहिर जाँदा जाँदै छ महिनादेखि एक वर्ष समय दियो भन्दा नदिने अहिले दुई वर्षमा आयोगको मान्छे कर्मचारी अफिस कार्यालय छोडेर बाहिरसम्म नजाने प्रक्रिया हामीलाई त के डर छ हामीले बनाएका जति पनि तथ्य प्रमाणहरू नष्ट गरियो कि अथवा mm -hmm. ती भोलि चाहिँ बाहिर रूपले लिक् पो भए कि अब पीडितहरू परिवारहरू अरू असुरक्षित हुन्छन् कि भन्ने भयो एउटा दोस्रो कुरो तपाईँले भन्ने अवस्था चाहिँ संवेदनशील चाहिँ कस कुन मानिस सत्तासँग मात्रै संवेदनशीलता राखियो कि सङ्क्रमणकालीन न्याय मैले भने अनुसारले तिमीहरूले मानेनौ भने तिमीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय अदालतमा उदा उभ्याउँछु है भनेर थर्काउने प्रक्रिया के mm -hmm. ले ले mm -hmm. हो बुझ्ने प्रक्रियामा होइन धेरै त हामीसँग नपढिकन व्याख्या गर्ने व्याख्याता छ नि नेपाल भनेको देश कस्तो हो भने तपाईँलाई भनौँ नेपालको नेतृत्व गर्ने एकजना व्यक्तिले के भन्नुभएको छ भने कोरोना भाइरस चाहिँ नाक मुखबाट होइन पहिला आँखाबाट सर्छ सम्म भन्ने त्यो हैसियतमा त्यहाँ उहाँका ओरिका पछिका मान्छे कस्ता छन् सल्लाहकारहरू कस्ता छन् उहाँ कति ज्ञानी हुनुहुन्छ होला यो एउटा उदाहरण मात्रै हो मैले यसरी व्याख्या गर्ने कुराले के भयो भने स्थिति भड्क्यो मैले भन्न खोजेको यति मात्रै जो आरोपित व्यक्तिहरू छन् स्थिति भड्क्यो डाक्टर साहब हामी ब्रेकमा जान्छौँ छोटो ब्रेकमा जाने बेला भएको छ ब्रेकपछि श्रोताका पनि धेरै प्रश्न छन् प्रश्नमा केन्द्रित रहेर छलफल गरौँला अहिले भने हामी छोटो ब्रेकमा जान्छौँ ब्रेकपछि पुनः स्वागत छ तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा कार्यक्रम द हेडलाइन सुनिरहनु भएको छ कार्यक्रममा आज हामी बेपत्ता पारिएका व्यक्ति छानबिन समितिका पूर्व सदस्य एवं विश्लेषक प्राध्यापक डाक्टर विष्णु पाठकसँग कुराकानी गरिरहेका छौँ विष्णुजी यहाँलाई कार्यक्रममा पुनः स्वागत छ धन्यवाद प्रकाशजी धेरै श्रोताको जिज्ञासा छ श्रोताको जिज्ञासामा जानु अघि हामीले निरन्तरता दिएको छलफललाई फेरि पनि मैले जोड्न चाहेँ जस्तो हामीले यी विषयहरू यावत समस्याहरू त पहिचान गऱ्यो समाधानको पाटो चाहिँ के हुन्छ अब पहिलो कुरा त दुइटै आएको म्याद माग छब्बिस गते सकिँदैछ आगामी म्याद छब्बिस गते सकिँदैछ तिनीहरूलाई म्याद नथपिकन यो अधिकार सङ्क्रमणकालीन न्यायको अधिकार हेर्ने पाटो चाहिँ राष्ट्रिय मानव अधिकार आयोगलाई दिनुपर्छ राष्ट्रिय मानव अधिकार आयोगसँग अहिले पनि पीडितको भर पर्दो आशा छ भर पर्दो आशाको कारणले गर्दा राष्ट्रिय मानव अधिकार आयोग भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले पनि ख्याति पा कमाइसकेको संस्था भएको पहिलो कुरो त्यसलाई दिनुपर्छ दोस्रो कुरो यो यिनै आयोगलाई निरन्तरता राखिन्छ भने पनि पीडितहरूसँग सहकार्य गरेर हेर्नुहोस् है पीडितहरूसँग सहकार्य गरेर आयोगले काम गर्नु पऱ्यो तेस्रो कुरो चाहिँ नागरिक समाज विदेशी दात्री संस्था र रा राजनीतिक पार्टीहरू एकमुष्ट भएर आयोगहरूलाई सहयोग गर्नुपऱ्यो पीडितलाई न्याय दिनका लागि केन्द्रित हुनु पर्यो हामीले जस्तो अघि यो यसको समाधान नभए अन्तर्राष्ट्रिय कानुन आकर्षित हुने कुराहरू एउटा हाउगुजीका रूपमा पनि आएको छ वास्तविकता के हो यो होइन सम्भव छैन चार पाँचवटा आधारहरू हुन्छन् अन्तर्राष्ट्रिय फौजदारी न्यायालयले हेर्ने आधारहरू त्यो आधारहरू चाहिँ पहिलो आधार भनेको चाहिँ रोम विधानको पक्ष राष्ट्र हुनुपर्छ जुलाई एकतिस तारिक पछि मात्रै इफेक्टिभ हुन्छ जो हामी त्यसको सदस्य राष्ट्रै छैनौँ हामीले त्यसलाई अनुमोदन गरेका त्यो लागू हुन सक्दैन दोस्रो अवस्था चाहिँ देशमा गृह युद्ध भएर साह्रै ठुलो युद्ध अपराध मानवता विरुद्धको अरब सार नरसम्मार भयो भने त्यस्तो अवस्थामा पनि के हुन्छ भने राष्ट्रसङ्घ आकर्षित हुन हुनसक्छ राष्ट्रसङ्घको सुरक्षा परिषदले भनौँ न आफ्नो क्षेत्राधिकार भएर अनुसन्धानका लागि अन्तर्राष्ट्रिय फौजदारी न्यायलाई गर्न सक्छ तेस्रो आधार भनेको चाहिँ के हुन्छ भन्नुहुन्छ भन्दाखेरि यहाँ रा यही नेस राष्ट्रमै रहेकाले यहाँ सबै कुराहरूको चाहिँ अधिकारविहीन अवस्थामा नागरिकहरू भए गम्भीर मानव अधिकार मा उल्लङ्घनमा नियम कानुन आकर्षित भएन है भन्ने अवस्थामा पनि के हुन्छ भन्दाखेरि त्यो अन्तर्राष्ट्रिय फौजदारी न्यायालय प्रक्रिया गर्नुपर्दछ तर तपाईँलाई मैले भन्दैछु नेपालमा तिनवटा त कार्यपालिका व्यवस्थापिका न्यायपालिका सबल रूपले आफ्नो काम गरेको अवस्था तोभन्दा महत्त्वपूर्ण तो आधार चाहिँ के हो भने तिनटा सरकारहरू भ निर्वाचित भएर काम गरिएको अवस्थामा अब अन्तर्राष्ट्रिय फौजदारी न्यायालय त राष्ट्रसङ्घले चाहे पनि हुन सक्दैन अर्को कुरा राष्ट्रसङ्घले कस्तोलाई चाहन्छ भन्दा भिटो प्रयोग नगरेकोलाई मात्रै त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय फौजदारी न्यायालय आ ला आकर्षित हुनसक्छ लागू हुनसक्छ तर नेपालमा त चिन र भारतमा तपाईँलाई भनौँ भारतमै काश्मीरको केसमा बाह्र हजारभन्दा बढी मान्छे बेपत्ता पारेकाले काश्मिरीहरूले वर्षौँ पहिलादेखि आयो संक्रमणकालीन आयोगहरू निर्माणका लागिलाई माग गरेको छ <laughs> आफ्ना मान्छेहरूको लास पहिचान गर्नका उत्खननका लागि माग ला गरेको गरे छ इन्डियाले स्वीकृति दिएको अवस्था छैन भनेपछि त नेपालमा अन्तर्राष्ट्रिय फौजदारी न्यायालय त्यो पनि आकर्षित हुँदैन जहाँसम्म तिन मेन चोकमा उन्नाइस सौ जे जस्तो दनधनको नाश भयो त्यहाँ पनि आयोग गा आकर्षित हुनेले उनले पनि मान्दैन भनेपछि त हामीसँग अन्तर्राष्ट्रिय ढोका चाहिँ एक होइन सयमा सय प्रतिशत अहिलेका लागि बन्द छन् धेरै श्रोताको जिज्ञासा छ हामीसँग समय पनि पाँच मिनट मात्र बाँकी छ धेरै श्रोताको सहभागिता गराउन चाहन्छु छुटकरीमा उत्तर दिनुहोला बलभद्र आचार्यले झापाबाट सुन्नु भएको छ यो सङ्क्रमणकालीन न्याय नपाउनुमा का नपाउनुमा अनि यी कानुनहरू कार्यान्वयन नहुनुमा चाहिँ तपाईँ कसको दोष देख्नुहुन्छ अहिले वर्तमान सरकारको नेतृत्व गर्ने केपी शर्मा ओली कि तत्कालीन माओवादीका अध्यक्ष पुष्पकमल दाहाल अहिले स्वयं नेकपाको अध्यक्ष हुनुहुन्छ कसलाई दोषी देख्नुहुन्छ दोषी चाहिँ पहिलो कुरा त सरकारै रहन्छ हेर्नुहोस् राज्य पक्ष जहिले तपाईँले पनि रहन्छ हिजोको दिनमा राज्य पक्ष र गैर राज्य पक्ष अहिले एउटै भएको छ राज्य पक्ष बनेको अवस्था हो पहिलो दायित्व चाहिँ सरकारको हो जसले सरकारको नेतृत्व गरेको छ त्यसैले कार्यान्वयनका लागिलाई ध्यान दिनुपर्ने अवस्था एउटा दोस्रो चाहिँ अवस्था भनेको चाहिँ पार्टीले ध्यान दिनु पर्यो बुझ्नु भएन कि अहिलेको पार्टी भनेको भनौँ न सत्तापक्ष र प्रतिपक्ष त्यसरी जाने हो भने समस्याको समाधान निस्किन सक्छ तपाईँले यी कुराहरू भनिरहदा हामीलाई रेडियोमै सुनेर सप्तरीबाट दिलीप कुमार चौधरीले पनि सोध्नु भएको छ द्वन्द्वकालीन मुद्दाको छिनोपानो गर्ने नगर्ने भन्ने कुराहरू नेतृत्वको एउटा क्षमतामा पनि भर पर्छ तत्कालीन माओवादी विद्रोहका जुन एउटा प्रणेता हुनुहुन्थ्यो पुष्पकमल दाहाल उहाँ पनि मुलुकको दुईचोटि प्रधानमन्त्री भयो तर उहाँको सत्ताको कालमा पनि यी कुराहरू सफल हुन सकेनन् अलिकति ध्यान नदिएको विषय चाहिँ तपाईँले त्यो मूल्याङ्कन गर्नु स्वाभाविक रूपले हो यहाँ जो पनि सत्ता पुग्नुभन्दा अगाडि चाहिँ संक्रमणकालीन न्यायलाई भरेङको रूपबाट प्रयोग गर्ने त्यहाँ गइसकेपछि प्रक्रियाले नै सबैभन्दा बढी पीडितहरूलाई अन्याय भएको आफू पीडित भएको महसुस गरेको मैले पाएको छु बालकुमार बिरहीले इटहरीबाट सोध्नु भएको छ नेपालका सन्दर्भमा संक्रमणकालीन कानुन कार्यान्वयनका विशेषता र चुनौतीहरू चाहिँ के के हुन् पहिलो कुरा त के हो भन्नुपर्छ नेतृत्वमा सङ्क्रमणकालीन न्याय सम्बन्धीको साझा अवधारणा भएन एउटा कुरा दोस्रो कुरो किन ऐन नियम कानुन जसरी समय सापेक्ष र सङ्क्रमणकालीन न्यायलाई ध्यान दिएर गरिनुपर्छ अहिले पनि संशोधन हुन नसकेको अवस्था छैन तेस्रो कुरो चाहिँ अर्थ मन्त्रालयले जसरी एउटा छाताभित्र सबै काम गर भन्छ र यो निम् यो चाहिँ त्यो भन्दा भिन्न प्रकारको अनुसन्धान भएकोले त्यसले पनि अनुसन्धानका लागि अलिकति दायरा बनाएर आफ्नो काम गर्न क्षेत्राधिकार दिनु पऱ्यो चौथो कुरो चाहिँ यो न्यायसँग मात्रै सम्बन्धित छैन राजनीतिसँग पनि आर्थिकसँग चाहिँ पनि सामाजिक सांस्कृतिकसँग पनि र वैज्ञानिक आधारसँग सम्बन्धित भएका त्यस्ता व्यक्तिहरू ती आयोगमा गइदिनु पर्यो र कर्मचारी त्यही अनुसारले नियुक्ति गरिदिनु पऱ्यो विदेशी सङ्घ संस्था र राजनीति भनौँ नागरिक समाजले पनि एकरूप भएर यो पीडितको न्यायका लागिलाई राजनीति नगरौँ मेरो पेट पाल्छ कि पाल्दैन संस्था चलाएर त अहिले सङ्क्रमणकालीन न्यायका नाममा चाहिँ पैसा ल्याएर आफू बाँच्ने प्रक्रिया छन् यो भन्दा होइन पीडितहरूलाई चाहिँ ध्यान दिउँ भन्न सक्नु पर्यो त्यसो भयो भने समस्याको सवधान सेम खतेवडाले सुन्नु भएको छ सुनसरी इनरुवाबाट द्वन्दकालीन घटनाका दोषीहरू अहिले पनि खुलेआम रूपमा हिँडिरहेका छन् राजनैतिक संरक्षण पनि भएको भन्ने सुनिन्छ वास्तविकता त्यस्तै हो अथवा त्यसमा पनि बुझाइ कम भएको अवस्था हो यसरी बुझ्नु पर्यो सबैभन्दा महत्त्वपूर्ण कुरो त सङ्क्रमणकालीन न्याय भनेकै राजनीतिक पाटो एकाउन्न पर्सेन्ट र कानुनी पाटो उन्पचास पर्सेन्ट भन्ने हुन्छ भनेपछि <laughs> त कानुनी पाटो उहाँले जे विश्लेषण गर्नुपर्छ चापा गाउँबाट पुरुष पोखरीले सोध्नु भएको छ द्वन्द्वकालीन मुद्दा किन अहिलेसम्म छिनोफानो नभएको होला अब सम्झौतामा त विभिन्न विषयहरू उल्लेख भएको छ त्यसमा चाहिँ अलिकति ध्यान नपुग्दा पीडितले न्याय पाउने अवस्था अब तपाईँले त देखिँदै अवस्था छैन पनि भन्नुभएको छ पीडितहरू यही अवस्थामा कहिलेसम्म रहनुपर्ने हो लगभग अहिलेको संरचना परिवर्तन परिवर्तन भएन र राष्ट्रिय मानव अधिकारलाई सङ्क्रमणकालीन न्यायको अनुसन्धानका लागिलाई अधिकार नदिने हो भने लगभग सङ्क्रमणकालीन न्याय दस वर्ष चले पनि न्याय पाउने आधार बिल्कुलै छैन किनभने त्यहाँ सबै झोले व्यक्तित्वहरू आयुक्त भएर गएका छन् र तिनीहरूबाट परिकल्पना नगरे हुन्छ होस् त यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ धन्यवाद प्रकाशजी अनि श्रोतागण जसले प्रश्न सोध्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र कान्तिपुर परिवारलाई पनि धन्यवाद होस् त श्रोता आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ कार्यक्रममा आज हामीले बेपत्ता पारिएका व्यक्ति छानबिन समितिका पूर्व सदस्य एवं विश्लेषक प्राध्यापक डाक्टर विष्णु पाठकसँग कुराकानी गर्यौँ फरक प्रसङ्गमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौँ का को कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्रहरू दीपक सापकोटा र रवि श्रेष्ठसँगै म प्रकाश पाठक पनि विदा हुन्छु नमस्कार